सदनदेखि सडकसम्म राजनैतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग यो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, कार्यक्रम आजको सन्दर्भमा हामी देशभर भएका सामाजिक, आर्थिक, राजनीतिक हर क्षेत्रका विषयलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौं। केही समय अगाडि पत्रकारसँग नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले भनेको एउटा शब्द हो, कांग्रेस प्रतिपक्षमा नै बस्छ। जनताले कांग्रेसलाई प्रतिपक्षमा नै बस्न आदेश दिएका हुन्। उनले यो कुरा पटक पटक दोहोऱ्याउँदै आएका थिए। अङ्कगणितीय हिसाबमा पनि निकै कमजोर छ नेपाली कांग्रेस, जसका कारण सरकारमा जाने सम्भावना नदेखेका देउवाले पटक पटक सरकारमा नजाने अभिव्यक्ति दिँदै आएका थिए। तर अहिले समयले ठ्याक्कै उल्टे फेरेको छ। 5 वर्षका लागि प्रतिपक्षमा नै बस्न जनादेश पाएको कांग्रेस 4 वर्ष नपुग्दै सत्ताको बागडोर सम्हाल्न पुगेको छ। अझ भनौं, आजबाट नै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले देशको सत्ताको बागडोर हातमा लिएका छन्। अलि अगाडि कर्णाली प्रदेशबाट सुरु भएको कांग्रेसको सत्तारोहण यात्रा प्रदेश 2 र गण्डकी हुँदै संघीय सरकारसम्म पुगेको छ। अप्रत्याशित आएको सर्वोच्चको आदेशबाट प्रधानमन्त्री बनेका शेरबहादुर देउवालाई चुनौती भने धेरै छन्। चुनौती मध्येको सबैभन्दा ठूलो चुनौती नै सरकार टिकाउनु अर्थात् सरकारको आयु नै हो। आजसम्म सत्ताको बागडोर सम्हालेको एमालेको आन्तरिक अन्तविरोधको उपज प्रधानमन्त्री बनेका देउवाको जग निकै कमजोर छ भन्ने टिप्पणी समेत हुन थालेको छ। देउवा सरकारको अहिलेको चुनौती नै सरकारको आयु कति लामो जान्छ भन्ने हो। लगभग एमाले एक भइसकेको अवस्थामा देउवालाई विश्वासको मत पाउन निकै कठिन छ। शेरबहादुर देउवालाई विश्वासको मत पाउनका लागि सिङ्गो जनता समाजवादी पार्टीलाई सरकारमा ल्याउन जरुर भएको जानकारहरूले बताएका छन्। गत जेठ 7 गते संविधानको धारा 76(5) अनुसार प्रधानमन्त्रीमा दावी गर्दा देउवाले नेपाली कांग्रेसका 61, एमालेका 26, माओवादी केन्द्रका 49, जनता समाजवादी पार्टीका 12 र राष्ट्रिय जनमोर्चा 1 गरी 149 सांसदको हस्ताक्षर राष्ट्रपतिलाई बुझाएका थिए। संसद विघटनपछि सर्वोच्च अदालत पुग्दा देउवाका पक्षमा 146 सांसद रहे। तर अब एमाले एक ढिक्का भएको अवस्थामा देउवाको पक्षमा जम्मा 123 सांसद मात्रै रहनेछन्। यदि सिङ्गो जसपाको साथ पाए सरकारको बहुमत हुन्छ। 32 सांसद भएको जसपाको महन्त ठाकुर पक्षसँग 20 सांसद छन् भने देउवा नेतृत्वको गठबन्धनमा रहेका उपेन्द्र यादव पक्षसँग 72 सांसद छन्। संविधान अनुसार प्रधानमन्त्री नियुक्त भएको 30 दिनभित्र विश्वासको मत लिनुपर्छ, अर्थात् देउवालाई बहुमत जुटाउन 30 दिनको समय बाँकी छ। देउवाको पक्षमा रहेका माओवादी केन्द्र, जसपाको उपेन्द्र यादव समूह राष्ट्रिय जनमोर्चालाई समेटेर देउवाको सरकार बन्नेछ। गठबन्धनको भावना अनुसार मन्त्रालयको भागभण्डा गर्नु प्रारम्भिक चुनौती हुनेछ। अझ शेरबहादुर देउवालाई आफूले गरेको वाचा नै पूरा गर्न चुनौती धेरै देखिन्छन्। उनले केही समय अगाडि मात्र आफू प्रधानमन्त्री भए लगत्तै सबै नागरिकलाई कोरोनाको खोप दिने प्रतिबद्धता नै व्यक्त गरेका थिए। अब सोही प्रतिबद्धता पूरा गर्ने ठाउँमा उनी आइपुगेका छन्। तर उनले भाषण गर्दा भने जत्तिको सहज भने अवश्य पनि छैन। पछिल्लो समय सरकारले चिनिया कम्पनीसँग खरिद गरेको 40 लाख र अमेरिकी सरकारले कोभ्याक्स मार्फत दिएको 15 लाख डोजका कारण बढेको खोपको उपलब्धता देउवालाई राहत हुनेछ। तर अझै पनि लाखौं डोज खोप अपुग छ, जसको सुनिश्चितता गर्नु देउवाका लागि थप चुनौती हुनेछ। ओलीले गृह मन्त्रालय मातहत रहेका राष्ट्रिय अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण विभाग, अर्थ मन्त्रालयको राजस्व विभाग लगायतका सरकारका महत्त्वपूर्ण निकायलाई आफू मातहत ल्याएका थिए। त्यही कारण कांग्रेसले प्रधानमन्त्री ओली अधिनायकवादी बन्न खोजेको आरोप लगाएको थियो। अब देउवाले प्रधानमन्त्री कार्यालय मातहत ल्याएका निकायलाई पुरानै अवस्थामा फर्काउँछन् वा उनकै अधिनायकवादी प्रधानमन्त्री बन्छन्, त्यो पनि हेर्न बाँकी नै छ। विपक्षी गठबन्धनका नेताको रूपमा देउवाले प्रधानमन्त्री ओलीले अध्यादेश मार्फत संवैधानिक निकायहरूमा गरेको नियुक्ति स्वीकार नगर्ने बताएका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग, लोकसेवा आयोग लगायतका संवैधानिक निकायहरूमा संसदीय सुनवाई बिना नै नियुक्ति भइसकेको छ। तर यसलाई कसरी सम्बोधन गर्ने मात्र होइन, संवैधानिक निकायमा गुमेको साख र विश्वासलाई पुनर्ताजगी गर्नुपर्ने चुनौती देउवा सामु छ।
हिजो प्रतिपक्षमा रहँदा काङ्ग्रेसले कोरोना महामारीबाट प्रभावित आम नागरिक र निजी क्षेत्रलाई राहतका कार्यक्रम ल्याउन सरकारसँग माग गर्दै आएको थियो। अब आफैले सरकारको नेतृत्व गर्दा हिजो माग गरे जस्तै राहत कार्यक्रम ल्याउनु पर्नेछ भने महामारीबाट थलिएको अर्थतन्त्रलाई उकास्नुपर्ने जिम्मेवारी पनि देउबा सरकारकै काँधमा छ। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले सबै नेपालीलाई खोप सुनिश्चित गरेको दावी गरेका छन्। सिंहदरबार छाड्नु अघि देशवासीका नाममा सम्बोधन गर्दै एमालेका अध्यक्ष समेत रहेका ओलीले नेपालमा खोप उत्पादन नभए पनि छोटो समयमा नै नागरिकलाई खोपको व्यवस्था गरेको दावी गरेका हुन्। 1,31,00,000 मात्रा खोप सुनिश्चित भएको र 2 करोड भन्दा बढी खरिदको प्रक्रिया रहेको उनले बताएका छन्। खोपको अभावमा आफ्नो सरकारले खोपको बन्दोबस्त मिलाएको भन्दै भोलिबाट नयाँ सरकारले आफूले खोप ल्याएको भनेर प्रचार गर्न सक्ने आशंका समेत व्यक्त गरेका छन्। आज देश कोभिड-19 को महामारीबाट गुजिरहेको छ, जसरी विश्व पनि गुजिरहेको छ। म विगतका विवरणहरूतिर जान चाहन्न। कस्ता समस्याहरूको, कस्तो कठिन परिस्थितिको, कस्तो अभावका बीचमा, तयारीहीन अवस्थामा कसरी हामीले सामना गर्यौं र तयारीलाई कसरी अगाडि बढायौं, त्यस सम्बन्धमा सिंगै देश जानकार छ। मैले अहिले दोहोऱ्याइरहनु पर्ने जस्तो लाग्दैन। अहिलेको प्रश्न भनेको खोपको आपूर्ति हो मूल प्रश्न। अब हामी कोभिड-19 लाई नियन्त्रण गर्ने चरणमा प्रवेश गरेका छौं र हामीले अब सम्पूर्ण नेपाली जनतालाई खोप लगाउने, खोप उपलब्ध गराउने प्रबन्ध गरेका छौं र देश खोप युक्त अवस्थामा सबैलाई पुर्याउने त्यस बाटोमा अगाडि बढिसकेको छ। खोपको माग र आपूर्ति बीचको ठूलो असन्तुलन, खोपको असमान वितरण र खोप राष्ट्रवाद जस्ता असहजताका बीचमा पनि नेपालले कोभिड विरुद्धको खोपलाई तीव्रता दिएको छ। हामी खोपका उत्पादक होइनौँ, तर हामीले छोटो समयमा नै आफ्ना नागरिकलाई खोपको व्यवस्था गरेका छौँ र मोटामोटी रूपमा या ठूलो मात्रामा मूलतः यस सन् 2021 भित्र हामीले मूलतः ठूलो जनसङ्ख्यालाई खोप लगाइसक्नेछौँ। केही बाँकी रहला, त्यसलाई पनि लगाउँदै जानेछौँ र अब लगातार खोप लगाएर सम्पूर्ण जनतालाई खोप सुविधा उपलब्ध गराउनेछौँ। हालसम्म पहिलो डोज खोप प्राप्त गर्नेको सङ्ख्या 26,11,807 पुगेको छ। दोस्रो डोज प्राप्त गर्ने 9,32,868 पुगेको छ। खरिद गरिएको 50 लाख मात्रा र अनुदानमा 21 लाख मात्रा गरेर 1,31,00,000 मात्रा सुनिश्चित भइसकेको छ। 2 करोड भन्दा बढी मात्रा खोप खरिदको प्रक्रिया टुङ्गो लागेको छ। आगामी केही महिनाभित्रै सबै नेपालीहरूले खोप पाउने सुनिश्चित आधार तयार भएको छ। प्रतिकूल अवस्थामा पनि कोभिड महामारीका विरुद्ध प्रभावकारी लडाईँ सञ्चालन गरिएको छ। मैले धेरै भनिरहनु पर्ला जस्तो लाग्दैन। हामीले भारतबाट अनुदान 10 लाख र 1 लाख गरेर 11 लाख डोज प्राप्त गर्यौं र चीनबाट र 10 लाख थप खरिद गर्यौं। चीनबाट 40 लाख डोज हामीले खरिद गरेका छौं, जसमध्ये 8 लाख आइसकेको छ र अरु 32 लाख क्रमशः आउँदै जान्छ। खोप लगातार हामी लगाउँदै जान्छौं र खोप आउँदै पनि जान्छ। थप 60 लाख डोज खरिद प्रक्रिया अगाडि बढेको छ। अमेरिकाबाट उपहार स्वरूप हिजो मात्रै हामीले 15 लाख चान्सन डोज जोन्सन एन्ड जोन्सन, जो एक मात्र खोप लगाए हुन्छ, दोहोऱ्याएर लगाउनु पर्दैन, त्यो प्राप्त गरेका छौँ। चीनबाट प्राप्त अनुदान 18 लाख डोज, 16 लाख डोज अनुदान दिने नयाँ घोषणा भएको छ। जापानबाट आज मात्रै घोषणा भएको छ अस्ट्रेजेनिका करिब 16 लाख
जो भारतबाट आएको खोपको एक डोज मात्रै लगाएर बाँकी रहेको जनसङ्ख्या थियो त्यसलाई पनि डबल डोज अब दिन सकिन्छ। कोभ्याक्स अन्तर्गत 3,48,000 आएको छ र 3,50,000 आउँदैछ। कोभ्याक्स सुविधा अन्तर्गत 60 लाख डोज क्रमशः प्राप्त हुनेछ। जोन्सनको 50 लाख, मोडर्नाको 40 लाख, फाइजरको 40 लाख र कोभिसिल्ड एक्स्ट्राजेनेकाको 20 लाख गरी 1,50,00,000 डोज सुविधा मूल्यमा प्राप्त भएको छ हुँदैछ। बालबालिकालाई दिन मिल्ने फाइजरको 60 लाख डोज खरिद प्रक्रिया अगाडि बढेको छ। अर्थात् अब हामीलाई खोपको अभाव छैन। हुन त मलाई थाहा छ भरे बेलुका या भोलि बिहानबाट सुरु हुनेछ, ल्याइदिएको खोप, लगाइरहेको खोप, लगाएका फोटो खिचेर अघिल्लो सरकार गयो हामीले खोप दिन थाल्यौँ भनेर तमासा सुरु हुनेछ। मानिलिउँ कट गरेर जादु गरेर चाहिँ उनीहरूले आजै ल्याएका हुन् कि खोप जस्तो एउटा प्रचार गर्नेछ। मलाई प्रचारको कम्पिटिसन गर्नु छैन। निवर्तमान प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सर्वोच्च अदालतको फैसलाप्रति तीव्र असन्तुष्टि जनाएका छन्। सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्नुका साथै 149 सांसदको समर्थन जुटाएका शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश दिएको भोलिपल्ट ओलीले फैसलाको आलोचना गरेका हुन्। सिंहदरबार छाड्नु अघि टेलिभिजन सम्बोधन गर्दै ओलीले सर्वोच्च अदालतले संविधान संशोधन गरेको दावी गरे। सर्वोच्चको फैसलाले व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको सन्तुलन भङ्ग भएको उनको दावी छ। लोकतन्त्रको रक्षा, विकास र सुदृढीकरणमा यी फैसलाहरू सहयोगी रहे कि असहयोगी? यिनले राजनीतिक स्थायित्वलाई बल पुर्याए कि क्षति? यसबाट दलीय व्यवस्था बलियो भयो कि कमजोर? समग्रमा राजनीतिलाई फैसलाले अग्रगामी दिशा दिए कि पछाडि फर्काए? यसको समीक्षा भविष्यले गर्ने नै छ। समयले आफ्नो कसीमा घोटेर यिनको औचित्यबारे अग्नि परीक्षा लिँदै जानेछ। तर संविधानको सर्वोच्चता र विधिको शासनमा विश्वास गर्ने पार्टीका हैसियतले फैसलाको पालना गर्ने विषयमा पार्टी स्पष्ट रहेको कुरा म जानकारी गराउन चाहन्छु। नेपालको संविधान अक्षरहरूको सँगालो मात्रै होइन, यो त नेपाली जनताको दशकौं लामो पसिना, सङ्घर्ष र बलिदानको दस्तावेज हो। नेपाली जनताको विश्वास, भविष्य र सपना समेटिएको दस्तावेज हो। संविधानको निर्माण एवं रक्षामा निर्णायक तथा नेतृत्वदायी भूमिका खेलेको पार्टीका हैसियतले हाम्रो चासो र चिन्ता संविधानको रक्षामा हो। नेपाली जनताको बलिदानी सङ्घर्षबाट प्राप्त लोकतन्त्रको सुदृढीकरणमा हो। हामीले अवलम्बन गरेको बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणालीको भविष्यप्रति हो। फैसलाका कतिपय प्रावधान र यसमा प्रयुक्त भाषा शैलीले लोकतन्त्रप्रति विश्वास राख्ने सबैलाई अत्यन्तै चिन्तित तुल्याएको छ। मुलुकको सार्वभौम सत्ता र राजकीय सत्ता जनतामा निहित रहनु लोकतन्त्रको सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। आवधिक निर्वाचन मार्फत जनताका प्रतिनिधिहरू चयन हुनु र जनप्रतिनिधिहरू मार्फत मुलुकको शासन व्यवस्था सञ्चालित हुनु जनतामा निहित सार्वभौम सत्ता र राजकीय सत्ता प्रकट हुने सबैभन्दा महत्त्वपूर्ण माध्यम हो। त्यसैले निर्वाचनलाई लोकतन्त्रको प्राणवायु मानिन्छ। तर ताजा जनादेशका लागि जनतामा जाने निर्णयलाई निरङ्कुश र कानुनको अपव्याख्यामाथि आधारित भएर एवं दलीय प्रणालीको आधारभूत संरचना भत्काएर सरकार बनाउने कुरालाई लोकतान्त्रिक भनेर गरिने परिभाषाले लोकतान्त्रिक प्रणालीलाई
गलत दिशातिर धकेल्न सक्छ भन्ने कुराप्रति हामी गम्भीर र चिन्तित छौँ। नियन्त्रण र सन्तुलनको सिद्धान्त बमोजिम राज्यका सबै अङ्गबीच समन्वय हुन सकेमा मात्रै र सबै आफ्नो सीमाभित्र मर्यादित र संयमित रहन सके मात्रै लोकतान्त्रिक प्रणाली सुरक्षित र गतिशील हुन सक्छ। लोकतन्त्रका आधार स्तम्भका रूपमा रहेका राज्यका 3वटा अङ्गबीचको सन्तुलन सर्वोच्च अदालतको यस फैसलासँगै नराम्रोसँग खलबलिन पुगेको छ। क्षणिक रूपमा यसले कसैलाई हर्षित तुल्याउला, कसैभित्र विजेताको भाव पनि हुर्किएला, तर लोकतन्त्रको मूल्यमा प्राप्त विजय क्षणभङ्गुर र अर्थहीन हुन जान्छ। विगतमा पनि यस्ता विजय उन्माद हामीले देखेकै हौँ, तर कालान्तरमा ती खुसीहरू लोकतन्त्र गुम्दाको पीडामा परिणत भएको निकट अतीतको यथार्थलाई हामीले बिर्सन सकेका छैनौँ। 2052 सालमा मनमोहन अधिकारीजीले नेतृत्व गरेको सरकार जब अपदस्थ गरियो, त्यसबेला राजनीतिलाई ट्र्याकभन्दा बाहिर लगियो र यसले गम्भीर दुष्परिणाम ल्याउँछ भनेर मैले टिप्पणी गरेको थिएँ। त्यसपछिका घटनाक्रमहरू, दुष्परिणामहरू राजनीतिलाई आफ्नो कोर्समा जनप्रतिनिधि संस्था वा जनता मार्फत त्यसलाई निरूपण हुन नदिएर अन्त लगियो भने कस्तो परिणाम आउँछ भन्ने कुराको दृष्टान्त हामीले पहिले पनि देखेका छौँ, भोगेका छौँ। हाम्रो चिन्ता राज्यका मुख्य अङ्गहरू बीचको सन्तुलन खलबलिएर लोकतन्त्रको संरचना नै क्षतिग्रस्त होला कि भन्नेमा हो। 2052 सालमा पनि अदालतले राजनीतिलाई ट्र्याकभन्दा बाहिर लैजाँदै गम्भीर दुष्परिणाम ल्याएको भन्दै उनले संविधानको धारा 76 को 5 मा दलीय हुइप नलाग्ने फैसलाको चर्को आलोचना गरेका छन्। पार्टी चुनाव चिन्ह र घोषणा पत्रका आधारमा जनताबाट चुनिएर आउने तर सरकार बनाउने बेलामा जो कसैलाई समर्थन गर्न सक्छन्, जुनसुकै ठाउँमा भोट हाल्न सक्छन्, हुइप लाग्दैन भन्ने व्याख्याले दलीय व्यवस्थालाई नै चुनौती दिएको उनले बताए। दलले व्यक्तिलाई उम्मेदवारको रूपमा मनोनयन गर्छ। जनताले दलका घोषणापत्र हेरेर, दलका कामहरूलाई हेरेर, दलका आचरणहरूलाई हेरेर आफ्नो अभिमत प्रकट गर्छ। तर यसरी पार्टीको तर्फबाट उम्मेदवार बनेको र दलको चुनाव चिन्ह एवं घोषणापत्रका आधारमा जनताले विश्वास गरेर निर्वाचित गरेका प्रतिनिधिले सरकार बनाउने बेलामा चाहिँ जो कसैलाई समर्थन गर्न सक्छन्, उनीहरूले जुनसुकै ठाउँमा भोट हाल्न सक्छन्। त्यस्तो गर्दा उनीहरूमाथि कुनै हुइप लाग्दैन, लगाउनु हुँदैन, लगाउन पाइँदैन जस्ता कुरा र सांसदहरू दलका प्रतिनिधि मात्रै होइनन् भन्ने व्याख्याले हाम्रो दशकौँ लामो सङ्घर्ष, दलीय आस्थाका लागि चुकाएको मूल्य र दलीय प्रणालीको आधारभूत प्रस्थापनालाई नै चुनौती दिने काम गरेको छ। एउटै दलका सदस्यहरू सत्ता र प्रतिपक्ष बन्ने यस्तो परिकल्पना कुनै पनि लोकतान्त्रिक प्रणालीले गर्दैन। निश्चित व्यक्तिका निश्चित आकांक्षा परिपूर्तिका लागि गरिएको संविधानको यस्तो अपव्याख्याले वस्तुतः संविधानको संशोधन गर्ने काम गरेको छ, पछि फर्किने गरी। हाम्रो लोकतान्त्रिक प्रणालीले भविष्यमा लामो समयसम्म यसले सिर्जना गर्ने राजनीतिक विकृतिहरूको मूल्य चुकाउनु पर्नेछ। राजनीति जब मूल्यहीन ढङ्गले चल्छ, विगतमा पनि 46 सालको आन्दोलन पछि पनि हामीले राजनीतिक विकृतिका विभिन्न स्वरूपहरू देखेका छौँ, जुन कुराको पुनरावृत्ति नहोस् भन्ने हामी चाहन्छौँ। ओलीले 2052 सालमा मनमोहन अधिकारीले नेतृत्व गरेको सरकारको पालामा भएको घटना सम्झँदै उनले राजनीतिक ट्र्याक बाहिर लगेको र त्यसले दुष्परिणाम ल्याउँछ भनेर टिप्पणी गरेको पनि सम्झिएका थिए। उनले राज्यका महत्त्वपूर्ण अङ्गहरूबीचको सन्तुलन खलबलिएर लोकतन्त्रको संरचनालाई क्षति होला कि भन्ने चिन्ता समेत व्यक्त गरेका छन्।
आसन्न राजनीतिक विकृति र यसले सिर्जना गर्ने जोखिमप्रति हो। राजनीतिक प्रश्नहरूको फैसला गर्ने मुख्य जिम्मेवारी दलहरूको हो, सार्वभौम सत्ता सम्पन्न जनताको हो। त्यसैले राजनीतिक प्रश्न जोडिएका मुद्दाहरूमा अदालतको अधिकतम संयमको अपेक्षा गरिन्छ। अदालतले राजनीतिक सम्बन्धमा परेका मुद्दामा प्रवेश नगर्ने भन्ने नजिर पनि बसाइसकेकै हो। पहिले अत्यधिक न्यायिक सक्रियता मार्फत प्रत्येक विषयमा हात हालेर, अझ कहिले कहिले त सन्दर्भै नभएका, मागै नगरिएका विषयहरूसम्म अगाडि बढेर अत्यधिक न्यायिक सक्रियता मार्फत प्रत्येक विषयमा हात हालेर त्यसरी न त गन्तव्यमा पुग्न सकिन्छ, न त्यति ठुलो भारी बोक्ने सामर्थ्य यस्तो निकायमा हुन नै सक्छ। खेल खेल्ने जिम्मेवारी खेलाडीहरूको, तर रेफ्री स्वयंमा गोल गर्ने या खास पक्षलाई जिताउने इच्छा जागृत भयो भने त्यसले जोखिम निम्त्याउँछ। अझ सन्दर्भ नै नउठेका या बादी पक्षले माग दाबी नै नगरेका विषयमा पनि, त्यस्ता विषयमा समेत फैसला दिँदा जटिलता मात्रै बढाउँछ। अहिले संवैधानिक नैतिकताको विषय पनि उठाइएको छ। मैले लोकतन्त्रका निम्ति सम्पूर्ण जीवन समर्पित गरेको छु। लोकतन्त्र मेरा निम्ति जीविका होइन, जीवन हो। हाम्रो चिन्ता राज्यका अङ्गहरूको निष्पक्षता, पवित्रता र स्वच्छतामाथि हो। खास प्रश्नमा दोहोरो मापदण्ड अपनाउन पुग्यो। खास फैसलाका बारेमा खास पक्षले हप्तौँ अगाडि जानकारी पाउने अवस्था सिर्जना भयो र गरिएका निर्णयहरूको निष्पक्षतामाथि प्रश्न उठ्ने स्थिति बन्यो भने यस्ता संस्थाहरूप्रति जनताको विश्वास ह्रास हुने वा गुम्ने परिस्थिति सिर्जना हुन सक्छ, जुन बहुतै चिन्ताको विषय हो। र हामीले गरिरहेको चिन्ता पनि यही संस्थाहरूको विश्वसनीयतामाथि हो। राज्यका विभिन्न अङ्गहरू, निकायहरू, संस्थाहरूमाथि जनताको विश्वास उठ्यो भने त्यसले जनतामा नैराश्यता पैदा गर्दछ र त्यसका दुष्परिणामहरू भयावह हुन सक्दछ। अदालतको फैसलाका कारण म सरकारबाट बाहिरिनु पर्यो भनेर मैले यी प्रश्नहरू उठाएको होइन। सरकारबाट त म आजभन्दा 5 वर्ष अगाडि पनि यस्तै मध्यवर्खामा बाहिरिएको हो। त्यति बेला परिवेश भिन्न थियो। मैले त्यति बेला पनि भनेको थिएँ, कहिलेकाहीँ जनताको अपेक्षा र संसदीय अङ्कगणितका बीचमा विरोधाभास उत्पन्न हुन्छ। विरोधाभास त्यहाँ मात्रै उत्पन्न हुने रहन्छ। जनताको आकाङ्क्षा र अरू विभिन्न प्रकारका आकाङ्क्षाहरूका बीचमा पनि विरोधाभास पैदा हुने रहेछ। मैले भनेको थिएँ, यो नै समयको अन्त्य पनि होइन। मेरो अटल विश्वास जनतामाथि थियो र आज पनि छ, र तिनै जनताको विश्वासबाट त्यसको 1.5 वर्षपछि मैले यो जिम्मेवारी सम्हाल्ने अवसर पाएको थिएँ। आज फेरि जनताको जनादेशले होइन, सर्वोच्चको परामादेशले। जनताको जनादेश त मेरो पक्षमा थियो, परमादेश शेरबहादुरजीको पक्षमा भयो। त्यसकारण सर्वोच्चको परामादेशका कारण मैले सरकारको जिम्मेवारीबाट बिदा लिँदैछु। सरकारबाट बाहिरिनु परेको विषयमा मलाई रत्तिभर चिन्ता छैन। यसकारण पनि चिन्ता छैन कि मैले देश र जनताप्रति सम्पूर्ण निष्ठाका साथ र इमान्दारिताका साथ देशको समृद्धि, सुशासन, विकास यी कुराहरूलाई ध्यानमा राखेर, जनतालाई सेवा सुविधा पुर्याउने उद्देश्यलाई ध्यानमा राखेर सम्पूर्ण इमान्दारिताका साथ काम गरेको छु र
विकासका निम्ति नयाँ नयाँ भिजनहरू दिएर विकासको गतिलाई असाधारण ढङ्गले र अभूतपूर्व ढङ्गले अगाडि बढाएको छु। मेरो नेतृत्वमा देशले चौतर्फी ढङ्गले एउटा विकास परिवर्तन र रूपान्तरण अनुभूत गरेको छ। जनताले राहत महसुस गरेका छन्। त्यसकारण मलाई आफ्नो कामप्रति खुसी छ, म ढुक्क छु र मलाई यसमा चिन्ता गर्नुपर्ने कुनै कारण छैन। चिन्ता त कुनै व्यक्तिसँग प्रतिशोध साध्न वा कुनै व्यक्तिका आकांक्षा परिपूर्ति गर्न मुलुकको लोकतान्त्रिक प्रणाली, संवैधानिक व्यवस्था र दलीय प्रणालीमाथि जस्तो खेलाची हुँदैछ त्यसप्रति हो। आज देश कोभिड-19 को महामारीबाट गुज्रिरहेको छ, जसरी विश्व पनि गुज्रिरहेको छ। म विगतका विवरणहरूतिर जान चाहन्न। कस्ता समस्याहरूको, कस्तो कठिन परिस्थितिको, कस्तो अभावका बीचमा तयारीहीन अवस्थामा कसरी हामीले सामना गर्यौं र तयारीलाई कसरी अगाडि बढायौं त्यस सम्बन्धमा सिंगै देश जानकार छ। मैले अहिले दोहोऱ्याइरहनु पर्यो जस्तो लाग्दैन। अहिलेको प्रश्न भनेको खोपको आपूर्ति हो मूल प्रश्न। अब हामी कोभिड-19 लाई नियन्त्रण गर्ने चरणमा प्रवेश गरेका छौं र हामीले अब सम्पूर्ण नेपाली जनतालाई खोप लगाउने, खोप उपलब्ध गराउने प्रबन्ध गरेका छौं र देश खोप युक्त अवस्थामा सबैलाई पुर्याउने त्यस बाटोमा अगाडि बढिसकेको छ। पार्टी स्वतन्त्रता र बहुदलीय व्यवस्था नै पहिलेदेखिको माग भएको उनले बताएका छन्। उनले सर्वोच्चले हुइप लगाउन पाइँदैन भनेर गरेको व्याख्याबारे पनि प्रश्न उठाएका छन्। सर्वोच्चले प्रतिनिधि सभा पुनर्स्थापना गर्दा संविधानको धारा 76 को 5 मा प्रतिनिधि सभाका सदस्यलाई हुइप नलाग्ने व्याख्या गरेको थियो। हवस् त, कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्ग सहित उपस्थित हुने नै छौं। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार। तपाईं पनि हेर्दै गर्नुहोला बागमती प्रदेशको राजधानी हेटौडाबाट सञ्चालित पहिलो सेटेलाइट टेलिभिजन नेशनल गोल्ड टेलिभिजन।